खेल फर्स्ट हाफमा चाहिँ अलिक राम्रो भयो, फर्स्ट हाफमा चाहिँ सेकेन्ड हाफमा त्यति त्यति राम्रो हुन्छ होइन। सो सेकेन्ड हाफमा चाहिँ तपाईँको मलाई सेपाले राम्रो खेल्यो भनेपछि अब अलिक बल पोजिसन हाम्रो अलिक कम भयो। सो प्लेयर्सहरू अलिक त्यस्तो राम्रो मुभमेन्टहरू गर्नु सकेन हामीले चाहिँ। सो हामीले फिट गरेको टार्गेटमा आए, खाली हात जानु पऱ्यो भने चाहे अलिक त अब यो 11 बजीको म्याच चाहिँ अलिक हिट बढी हुन्छ अलिक ग्राउन्डमा, त्यसले गर्दा पेस हो त्योभन्दा पेस चाहिँ अलिकति कम हुन्छ। चान्स त थियो तर फरवर्डहरूको अलिक कमजोर प्रदर्शन, फरवर्डहरू मैले भने होइन अलिक एक्सपिरियन्स कम भएको छ हामीसँग त्यस्तो राम्रो होइन, उनीहरू चाहिँ त्यति क्वालिफाइड फरवर्डहरू होइन, त्यसले गर्दाखेरि गाह्रो छ। उनीमा चाहिँ अब नलेज चाहिँ फुटबलको नलेज हुनु पऱ्यो, उनीहरू चाहिँ नलेज छ त्यसले गर्दाखेरि लाइक भएको छ। अब अरू टिमहरूको चाहिँ विदेशी खेलाडी नगइरहेको अवस्थामा होइन यही प्रदर्शनले लिगको टार्गेट पुरा होला त? लिगको टार्गेट चाहिँ अब यो अरूको विदेशी खेलाडी नभएको अवस्थामा चाहिँ टार्गेट चाहिँ कस्तो हामीले योभन्दा अलिक बेटर गर्नुपर्छ अब चाहिँ यो चाहिँ यो तरिकाले चाहिँ हुँदैन। जस्तै अब हामीले खास प्रब्लम चाहिँ अलिक भएको चाहिँ हामी चाहिँ आदित्य चौधरी चाहिँ कम्बाइन ट्रेनिङ भइरहेको थिएन क्या, त्यो चाहिँ आज आएर खेल्दाखेरि चाहिँ त्यो चाहिँ अलिक प्रब्लम भएको अरू चाहिँ ओभरअल ठिकै छ। तपाईँहरूको यो सेकेन्ड हाफमा चाहिँ फर्स्ट हाफ जस्तो भएन भन्नुभयो, त्यो कहाँनिर तपाईँहरूको के मिडफिल्डबाट अलिकति बलहरू सप्लाई हुन सकेन क्या, मिडफिल्डबाट विङ प्लेयर मिडफिल्डबाट चाहिँ फरवर्ड र हाम्रो मिडफिल्डमा जुन कम्बिनेसन थियो त्यो चाहिँ हामीले गर्न सकेन। जस ट्रेनिङमा चाहिँ हाम्रो भइरहेको छ त्यो चाहिँ गेममा चाहिँ अलिकति अब नेपालमा त्यही हो, नेपाली फुटबल प्लेयर्सहरूलाई अलिक गाह्रो हुन्छ, त्यसले गर्दा त्यो चाहिँ पछिको तालमेल चाहिँ हाम्रो चाहिँ त्यही मिडफिल्ड र फरवर्डमा चाहिँ प्रब्लम भएको। एक पोइन्ट आएर सन्तुष्ट हुनुहुन्छ तपाईँ तिन पोइन्ट लागि आउनुभएको थियो? अब ठिकै छ, एक पोइन्ट आएर सन्तुष्ट हुनुपर्छ किनभने नआउनुभन्दा त, तर गेमलाई चाहिँ अझै अझै योभन्दा बेटर अझै इम्प्रुभ गर्नुपर्छ हामीले चाहिँ। हस् थ्याङ्क यू। यसो हाम्रो आज विदेशी खेलाडी पनि हामीले खेलाउनु पाएन, त्यसले गर्दाखेरि अलिकति हामीले सोचे अनुरूप चाहिँ भएको होइन, तर पनि हामी ठुलो लक्ष्य लिएर हिँडेको पनि हामीले लिग टाइटल जित्नलाई यसमा हामी सन्तोषजनक नै छौँ। यसमा फरवर्डमा चाहिँ भनौँ न, अब राज पौडेल, कर्ण लिम्बू होइन, विश्व श्रेष्ठ राई, करेल बुढा नाम चलेको नाम खेलाउँदाखेरि अलिकति टिमको कम्बिनेसन बिग्रेको होइन, यस्तो नामले होइन, हाम्रो चाहिँ प्र्याक्टिस गर्ने ग्राउन्ड सानो छ क्या, अनि एकैचोटि सानोमा कम्बिनेसन र ठुलो एकैचोटि आउँदाखेरि हामी अलिकति चुके जस्तो लाग्यो त्यसमा चाहिँ, किन पर्याप्त खेल्ने टाइम ठाउँ पनि छैन, त्यही भएर हामीलाई अलिक समस्या चाहिँ भएको। कर्णलिम्बूको प्रदर्शनबारे भनिदिनु न। कर्णलिम्बूको प्रदर्शनमा सन्तोषजनक नै छ, अहिले अब हामी उसको एजले पनि हेर्दाखेरि होइन हाम्रो सिनियर प्लेयरमै पर्छ ऊ, अहिले सबभन्दा सिनियर नभए सबै अन्डर 23 छ हाम्रो। अब यो प्रदर्शनबाट अब विदेशी खेलाडी थपेपछि के सुधार होला? धेरै नै सुधार हुने अपेक्षा गरेको छ हामीले, किन नयाँ भाइहरू बिचमा हाम्रो खेल्नेहरू दुइटै नयाँ भाइ हो, उनीहरू अलिकति डराएर खेले जस्तो महसुस गऱ्यौँ हामीले चाहिँ, त्यसमा विदेशी आउँदाखेरि हामीले राम्रै सुधार पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ। कुन पोजिसनमा विदेशी खेलाडी तपाईँले राख्नुपर्नु? मैले बिचमा, बिचमा पनि छ, अब डिफेन्समा पनि छ हाम्रो विदेशी, हाम्रो विदेशी नभए पनि डिफेन्स त हामीलाई खासै समस्या छैन अहिलेलाई, तर हामीलाई अहिले समस्या देखेको चाहिँ बिचमा। तपाईँ आजको तपाईँहरूको फरवर्डहरू त अब नाम चलेको थियो, तर तपाईँहरूले जस्तो उनीहरू भाइको अनुसार खेल्न नसकेको हो कि के हो, तपाईँहरूले एकदम सुट गर्न पनि डिले गरिरहे जस्तो, बल हान्न डराइरहे जस्तो, तपाईँहरू मैले त्यही भने त्यसलाई जोड्नु आएको थिएँ अघि नै, हाम्रो सानो ग्राउन्डमा त्यो हान्ने ठाउँ पनि छैन क्या, हाम्रो तपाईँहरू हेरेर हेर्न पनि सक्नुहुन्छ, हाम्रो ग्राउन्डले पनि प्रभाव पारेको धेरै नै हामीलाई चाहिँ, अहिले चाहिँ हामी यसमा चाहिँ वर्क गर्छौँ भनेपछि अभ्यासकै पनि भयो भन्नु पऱ्यो। तर हामी सन्तोषजनक पनि छौँ यो रिजल्टले, खेलाडीहरूले आफ्नो तर्फबाट चाहिँ सकेसम्म दिएको छ। हाम्रो 3 प्रोसेस भइरहेछ, लिग त अब तपाईँहरूलाई पहिलेदेखि डेट थाहा थियो होइन, सजिलो क्लबहरूलाई,
त्यो हुँदाहुँदै पनि तपाईँहरू सबै प्रायः सबै क्लबले किन चाहिँ लिग गेम सुरु भइसक्यो प्रोसेस अहिले प्रोसेस हाम्रो एक डेढ महिना भइसकिसक्यो. हामीले ढिलो गरेको होइन कि मन्त्रालयबाट ढिलो भएको होइन. यसमा चाहिँ नेपाल सरकारले अलिकति अलिक प्रायोरिटी दिएर विदेशी खेलाडीलाई अलिक सजिलो तरिकाले अनुमोदन गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ यसमा चाहिँ. हस् धन्यवाद. हस् थ्याङ्क यू. Want you to share.